नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। ललिता निवास जग्गा प्रकरण सार्वजनिक सम्पत्ति हिनाबिनाको सबैभन्दा ठूलो प्रकरणको चर्चा फेरि पेचिलो बन्न थालेको छ। आइतबार सर्वोच्च अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणमा निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सो आदेशले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्दा भएको भ्रष्टाचारको मुद्दामा उन्मुक्ति पाएका दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि सङ्गठित अपराधमा अनुसन्धान गर्न बाटो खुलेको छ। आदेशमा भनिएको छ, तल्लो तहका कर्मचारीमाथि मात्रै छानबिन गर्दा समग्र न्याय प्रणालीप्रति आम विश्वासको जोखिम बढ्ने भन्दै सर्वोच्च अदालतले पिरामिडको माथिल्लो तहमा पुग्न प्रहरीलाई आदेश दिएको छ। अब यो आदेशसँगै प्रहरीलाई अनुसन्धानका लागि बाटो त खुलेको छ, तर यसअघि अख्तियारले उन्मुक्ति दिए जसरी चोख्याउने प्रयास हुन्छ कि पदीय जिम्मेवार अनुसारको सो कार्यमा संलग्नमाथि कारबाही पनि हुन्छ। जसरी यसअघि महान्यायाधिवक्ताको कार्यालयले अनुसन्धान अपूर्ण भएको भन्दै ललिता निवास प्रकरणको मुद्दा फर्काएको थियो, त्यसरी हद म्यादले मुद्दा अघि बढाउनका लागि बाधक बन्छ कि अझ पेचिलो बन्छ, यो आम चासो बढ्दै गइरहेको छ। सरकारी जग्गा व्यक्तिको नाममा सार्ने, नक्कली मोही खडा गर्ने, कृत्य कागजात तयार पार्नेमा राज्यका उच्च निकायका व्यक्तिहरू संलग्न रहेको यो विषय अब कसरी अगाडि बढ्ला? सर्वोच्चको आदेशले दिएको अनुसन्धानले थप सहजता हुन्छ कि कठिनाइ हुन्छ? प्रधानमन्त्री द्वयले नीतिगत निर्णय गराएको विषयमा सोही विषयमा सर्वोच्चमा विचाराधीन छ मुद्दा, तर बन्दी प्रत्यक्षीकरणको मुद्दाको आदेशमा उच्च तहका अनुसन्धानको आदेश दिनु कस्तो न्यायिक सक्रियता हो? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा। यहाँलाई आराम हुनुहुन्छ? सर्वोच्चको आदेशले भनेको छ यो न्याय प्रणालीप्रति आम विश्वास दिलाउनका लागि माथिल्लो पिरामिडबाट अनुसन्धान गरौँ। यो आदेशले मात्रै आम जनताको विश्वास जित्नका लागि यो आदेश दिएको हो कि यसको कुनै परिणाम देखिने सम्भावना रहेकाले यो आदेश दियो? हैन, अब अदालतले आदेश दिइसक्यो। अब अदालतको आदेशहरूको फैसलाहरूको कार्यान्वयन गर्नु राज्यका सबै निकाय र पदाधिकारीहरूको संवैधानिक र कानुनी दायित्व हो। अदालतका फैसलाहरू त्यो मनोरञ्जनको लागि लेखिँदैन, त्यो कुनै एसे पनि होइन, त्यो कुनै पोएट्री पनि होइन। अदालतका हरेक फैसलाहरू त्यो कार्यान्वयन हुनुपर्छ र कार्यान्वयन हुँदैन भने त्यो फैसलाको अर्थ हुँदैन। र जस्तो संविधानले नै स्पष्ट रूपमा भनेको छ, अदालतका जुन फैसलाहरू हुन् त्यो चाहिँ नजिर हो, त्यो कानुन हो। त्यसमा पनि यो त एपेक्स कोर्टको सर्वोच्च अदालतको फैसला हो। सर्वोच्च अदालतको फैसला त यो त अरू कहीँबाट उल्टिँदा पनि उल्टिँदैन, द्याट इज ए फाइनल भर्डिक्ट। त्यस कारण यसलाई कार्यान्वयन चाहिँ गर्नै पर्छ र यदि कार्यान्वयन भएन भने त्यो अवहेलनामा पनि कारबाही हुनसक्छ, किनभने अदालतको फैसला कार्यान्वयन नगर्नु भनेको अदालतको अवहेलना हो, कन्टेम्प्ट हो र कन्टेम्प्ट गर्ने अधिकार कसैलाई छैन। र यसमा ती पदाधिकारीहरूलाई जसले अदालतको आदेशलाई अवज्ञा गर्नेछन् तिनीहरू कारबाहीको दायरामा पनि आउनेछन्। र एउटा कुरा के हो भने अदालतले जुन यो आदेश गरे त्यसको यो आफैमा एउटा पाथ ब्रेकिङ छ, यो हिस्टोरिक भर्डिक्ट हो। किनभने अदालतले के गर्यो भने अहिलेसम्म नेपालको ट्रेन्ड के छ भने करिब सबै केसमा त्यही हुन्छ, सानातिना व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने, अनुसन्धानको दायरामा ल्याउने, र जब अनुसन्धानको सियो अलिकति माथितिर जान थाल्छ अनि चाहिँ अनुसन्धान नै क्लोज हुन्छ, अनुसन्धान नै अगाडि बढ्दैन र त्यहाँ चाहिँ लिपापोती गरिन्छ। र अब यो आदेशले अनुसन्धानको दायरा कति फराकिलो बनायो र त्यो बाँकी केही स्पेस हुने गरी अनुसन्धान यो निर्देशनात्मक आदेश जारी गरियो कि अब कुनै दायरा बाँकी हुँदैन अनुसन्धानका लागि भन्ने खालको फैसला? अदालतले त भनिदियो, क्याटेगोरिकली भन्यो, मिति पनि तोक्यो। यो मिति 4वटा मिति तोकिएको छ। यो मितिको निर्णय प्रक्रियामा को सामेल थिए, त्यो प्रस्तावकले प्रस्तुत गरेदेखि लिएर त्यसको चाहिँ निर्णयको प्रक्रियामा सामेल भएका उच्च व्यक्तिहरूको छ। उच्चतम पिरामिडको त्यो जुन पद सोपान छ त्यसमा हाइएस्ट टप ब्रासको छ, सबैभन्दा हाइएस्ट पोजिसनमा को छ। अब त्यसमा पूर्व प्रधानमन्त्री पर्ने भए, मुख्य सचिवहरू पनि पर्ने भए। अब यहाँ त कस्तो छ भने सचिवमाथि मुद्दा चलाउने, खरदारमाथि मुद्दा चलाउने, शाखा अधिकृतमाथि मुद्दा चलाउने, धेरै जसो सचिवलाई पनि उम्काउने।
मुख्य सचिवलाई छुँदै नछुने र प्रधानमन्त्रीलाई झन् छुँदै नछुने यो खालको, किनभने हेर्नुहोस् कानुनी राज्य भनेको के हो भने सबै कानुनका समक्ष समान छन् र कसैले पनि अपराध गर्दछ भने उसले एउटा समान किसिमको दायित्व चाहिँ वहन गर्नुपर्ने हुन्छ। कसैले चाहिँ उन्मुक्ति पाउने भन्ने हुँदैन। जहाँ विधिको शासन छ, जहाँ लोकतन्त्र छ, कसैले पनि उन्मुक्ति पाउँदैन र उन्मुक्ति दिन पनि मिल्दैन। त्यसकारण समान रूपमा त्यहाँ चाहिँ पिक एन्ड चुज गर्न पाइँदैन र अदालतले चाहिँ यो इन्भेस्टिगेसनको क्रेडिबिलिटीमाथि, यसको विश्वसनीयतामाथि गम्भीर रूपमा प्रश्न उठाएको छ। अब प्रश्न नि यो आदेश मान्न कतिको बाध्यकारी छ? मैले प्रश्न किन जोडेको भने यो फैसला, यो आदेश यो किन दियो भने यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा यस्तो खालको आदेश दियो, यसले चाहिँ यो आदेश मान्नका लागि कति बाध्यकारी बनाउँछ? होइन, अदालतको यो भर्डिक्ट हो जुनसुकै मुद्दाको, जस्तो संविधानमा भनेको छ नि, मुद्दाको रोहमा यदि अदालतले कुनै आदेश दिन्छ भने त्यसलाई मान्नुपर्छ। यो त मुद्दाको रोह त हो नि, केसमा बोलेको हो नि, न्यायाधीशले भाषण गरेर बने त होइन। न्यायाधीशले कहीँ भाषण गर्यो, लेखमा केही कुरा लेख्यो भने त्यो चाहिँ मान्ने बाध्य भएन। तर मुद्दाको रोहमा बोलेपछि त देश भर्डिक्ट अफ द कोर्ट। तर जस्तो यसमा जस्तो रिट त फेरि बन्दी प्रत्यक्षीकरणको छ नि त, यो भए पनि प्रश्न त जोडियो नि। प्रश्न के जोडियो भने अब योगराज पौडेललाई मुद्दा चलाइयो, अरूलाई मुद्दा चलाइयो। अदालतले के भन्यो भने यो होल उनलाई रिहा त गरेन, तर अनुसन्धानको विश्वसनीयतामाथि अदालतले गम्भीर प्रश्न उठायो र के भन्यो भने यो हराएको काम गर्नेहरूलाई या अब यो चाहिँ पैसा तिरेर जग्गा किन्नेलाई चाहिँ कारवाहीको दायरामा ल्याउने, अनुसन्धान चाहिँ त्यतातिर मात्रै केन्द्रित भयो। तर त्यो निर्णय प्रक्रियामा जुन उच्च तहमा सम्मिलित भएका व्यक्तिहरू छन्, जो निर्णय कार्यान्वयन गर्दछन् र निर्णय प्रक्रियामा सहभागी छन्, अब उनलाई चाहिँ देखादेखि रूपमा उनीहरूलाई उम्काउने काम भएको छ, मुक्ति दिने काम भएको छ। त्यसले गर्दाखेरि के हो भने इन्टायर यो जुडिसियल प्रोसेस र इन्भेस्टिगेसन प्रोसेसमाथि नै, त्यसको विश्वसनीयतामाथि नै गम्भीर प्रश्नहरू उठिरहेको छ। यसको क्रेडिबिलिटी समाप्त भएको छ। आम मान्छेले त भन्ने नै भयो नि कि किन यो यिनीहरूमाथि किन अनुसन्धान हुँदैन। ठीक छ, जुडिसियल प्रोसेसको कुरा गर्नुभयो, जस्तो यही प्रकृतिको मुद्दा बाबुराम भट्टराईले नै उनीहरूलाई चाहिँ यो कारवाही नगर्नु भनेर कुनै ईश्वरकोले चाहिँ आकाशवाणी गरेको छ र दे आर नट चोजन पिपुल अफ गड। डेमोक्रेसी भनेपछि अल आर इक्वल, अनि हरेकलाई चाहिँ समान रूपमा अनुसन्धानको दायरामा ल्याउनै पर्छ। दोषी देखिन्छ भने कारवाही हुनैपर्छ। फौजदारी न्यायको आधारभूत सिद्धान्त के हो भने कुनै पनि अपराधको एउटा चाहिँ क्रेडिबल इन्भेस्टिगेसन, विश्वसनीय अनुसन्धान हुनु पर्यो। त्यो अनुसन्धानले यदि पर्याप्त प्रमाण देखाउँछ भने त्यसमा अभियोजन हुनै पर्यो र अभियोजन भइसकेपछि यदि अदालतले त्यहाँ पर्याप्त प्रमाणहरू भेट्छ भने त्यसलाई चाहिँ दण्डित पनि गर्नु पर्यो। यो चाहिँ फौजदारी न्याय सिद्धान्तको कोर भ्यालु हो। अब यसबाट त कसैले उन्मुक्ति पाउँदैन नि। प्रमाण ठ्याक्कै यहाँनिर रोके जस्तो यो विषयमा बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री द्वे माधव कुमार नेपालसँग जोडिएको अख्तियारले जुन चाहिँ नीतिगत निर्णय भनेर छुन मिल्दैन भनेर जुन उन्मुक्ति दियो नि, यो विषय त सर्वोच्चमा विचाराधीन नै रह्यो होइन। तर मुद्दा अहिले यहाँ आदेश चाहिँ बन्दी प्रत्यक्षीकरणबाट आयो, त्यो विचाराधीन मुद्दालाई फाइनल अब यो चाहिँ यसमा चाहिँ अदालतले एउटा जुडिसियल एक्टिभिजम भन्छ क्या। अदालतले कहिलेकाहीँ चाहिँ के छ नि, पूर्ण न्यायको लागि, कहिलेकाहीँ न्यायको अनुभूति दिलाउनका लागि अदालतले चाहिँ के छ नि एउटा आउट अफ बक्स पनि चाहिँ अदालत जान्छ। खास गरेर एपेक्स कोर्ट जान सक्छ, किनभने संविधानले पनि के भनेको छ भने पूर्ण न्यायको लागि अदालतले जुनसुकै आदेश चाहिँ जारी गर्न सक्छ। भनेपछि अब हाम्रो चाहिँ लिखित संविधान छ, अदालतलाई चाहिँ संविधान र कानुनको अन्तिम व्याख्याता भनिएको छ। पूर्ण न्याय प्रदान गर्नको लागि सर्वोच्च अदालतलाई फुल्ली इम्पावर गरिएको छ। त्यसकारण अदालतले यसमा यो मामिलासँग जोडिएको, किनभने अदालतले के फिल गर्यो भने अब किनभने यो मात्र होइन, अरू पनि मुद्दाहरू बन्दी प्रत्यक्षीकरणको रूपमा आए। अदालतले के देख्यो भने, अदालतको विवेकले के देख्यो भने होइन, यसमा त खास थरीलाई मात्रै मुद्दा चलाइएको देखियो, खास थरीका व्यक्तिलाई चाहिँ यसमा उन्मुक्ति प्रदान गरेको देखियो, जसले गर्दाखेरि यो इन्टायर यो सिस्टमको क्रेडिबिलिटीमाथि नै एउटा जनमानसमा पनि गम्भीर प्रश्न उठिरहेको छ। अदालतले त्यसलाई सम्बोधन गर्न आवश्यक ठान्यो र अदालतले के भने होइन, यो सबैलाई इन्भेस्टिगेसनको दायरामा ल्याऊ, अनुसन्धान गर
र यो चाहिँ अनुसन्धान नगर्ने विकल्प छैन, किनभने यो त लजिकल इन्टरप्रिटेसन अफ द ल हो नि। जब अदालत के अनुसन्धान गर्ने निकायलाई यो लग्जरी प्राप्त छ कि कसैले म अनुसन्धान गर्छु कसैलाई म गर्दिनँ, गर्नै पर्छ र प्रमाण देखिन्छ भने अभियोजन गर्नै पर्छ। त्यहाँ कुनै चाहिँ लिबर्टी लग्जरी केही पनि प्राप्त छैन। एन्ड नो बडी चोजन पिपुल अफ गड, कोही पनि चाहिँ एकदम ईश्वरको चाहिँ सन्तान होइन कि उसलाई चाहिँ उन्मुक्ति प्राप्त गर्ने, कोही पनि गड होइन। डेमोक्रेसीमा नो बडी इज गड। हरेक व्यक्तिले चाहिँ कानुनलाई पालना गर्नुपर्छ। लसँगको कम्प्लाइन्स, ल कहीँ ब्रेक गरेको छ भने उसलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्छ। फेरि अब के छ भने ल ब्रेकर अपराधमा सधैँ जस्तो ठुला माछालाई चाहिँ उन्मुक्ति दिने, साना मान्छेलाई अनुसन्धानको दायरामा ल्याउने, अहिले पनि यो ललिता निवासको प्रकरणमा टिप्पणी उठाउनेदेखि लिएर साना भूमिकामा रहेकाहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनको लागि अनुसन्धान गरिने होइन, ठुलालाई चाहिँ उन्मुक्ति दिने भन्ने खालको जनमानसमा चाहिँ एउटा किसिमको प्रेसर पनि छ। त्यो प्रेसर को आधारमा पनि एउटा सर्वोच्चले एउटा सक्रियता देखायो भन्ने मान्न सकिन्छ कि सकिँदैन? यस्तो छ होइन, अदालतको त्यो धर्म पनि हो कि जनमानसमा जुन उठिरहेका प्रश्नहरू छन् या न्यायको आकाङ्क्षा छ नि, हरेक नागरिकमा एउटा चाहिँ न्यायको आकाङ्क्षा हुनु स्वाभाविक छ। हरेक नागरिकले सुशासन हेर्न चाहन्छ नि। हामीले संविधान बनाएका छौँ त हामीले सुशासनको अधिकार छ, भ्रष्टाचार मुक्त प्रशासनको अधिकार छ, राज्यको सम्पत्तिहरूको हिनामिना नहोस्, यो हरेक नागरिकको एउटा सार्थक सरोकारको विषय हो। त्यसकारण के हो भने यो एउटा हरेक नागरिकको लेजिटिमेट एक्सपेक्टेसन हो, वैध आकाङ्क्षा हो कि सुशासन होस्, हिनामिना नहोस्, राज्यको सम्पत्तिको दुरुपयोग नहोस् र कानुन ल ब्रेकरहरू अनिवार्य रूपमा समान रूपमा कानुनको दायरामा आउन्। यो चाहिँ त एउटा वैध आकाङ्क्षा हो नि, यो त कुनै अन्यथा सोचेको छैन नागरिकले। त्यसकारण अदालतले अदालतको त्यो धर्म हो कि अदालतले विधिको शासनका प्रति चाहिँ आस्था चाहिँ इन्हान्स गर्नु पर्यो, विधिको शासनलाई इन्स्योर गर्नु पर्यो। त्यो अदालतको आधारभूत कर्तव्य र धर्म हो। त्यसकारण अदालतले चाहिँ यो कहिलेकाहीँ चाहिँ के छ भने एउटा अलिकति आउट अफ बक्स गएर पनि निर्णय गर्नुपर्ने हुन्छ। अब हामी कहाँ त कसैले जनताको प्रेसर हेरेर अब होइन, प्रेसर भन्दा पनि कस्तो हुन्छ भने जस्तो हामी कहाँ त अदालत धेरै ट्रेडिसनल छ भन्छु म। अब हरेक कुरामा कसैले निवेदन हालेकै हुनु पर्यो, रिट लिएरै जानु पर्यो। तर हामी छिमेकी देश धेरै टाढा जानु पर्दैन। छिमेकी देश भारतमै कस्तो पनि छ भने अदालतले अखबारमा छापिएको न्युज रिपोर्टको आधारमा त्यो न्युज क्लिपिङलाई पनि एउटा रिट पिटिसन चाहिँ दायरको रूपमा मानेर त्यसको आधारमा पनि रिलिज दिएको छ। जस्तो भन्नु भारतमा एक ठाउँमा चाहिँ भोकमरी फैलियो कालाहाडीमा, अदालतले त्यो अखबारको रिपोर्टलाई हेरेर त्यहाँको चाहिँ डिस्ट्रिक्ट जजलाई के भन्यो भने यहाँ चाहिँ यसरी भोकमरी फैलिएको खबर आयो, नागरिकहरू मरिरहेछन्, यो लोकतन्त्र हो, त्यस कारण गएर इन्भेस्टिगेट गरेर रिपोर्ट गर भन्दाखेरि त्यो अखबारमा छापिएको खबरलाई पनि एउटा चाहिँ न्युज क्लिपिङ, एउटा चाहिँ रिट पिटिसन मानेर त्यसको आधारमा पनि अदालतले प्रोएक्टिभली काम गरेको छ। हामी कहाँ त अहिलेसम्म अदालतले कहिले पनि सोमोतो गरेको छैन। सोमोतो पनि गर्न सक्छ। सोमोतो भनेको अदालतले आफैले पनि जुडिसन चाहिँ एक्टिभेट हुनसक्छ कुनै चाहिँ वाइडर पब्लिक इन्ट्रेस्टको इस्युमा। हामीकोमा त कति रिट दायर छन् तर पर्सेन्ट हुन सकिरहेको छ लामो समयसम्म। भएका रिट पनि वर्षौँसम्म सम्बोधन हुँदैन। एकदम अर्जेन्ट एउटा चाहिँ इस्यु भएको रिट पनि सम्बोधन हुँदैन। त्यस कारण के छ भने म त थोरै भए पनि अदालतले जुन यो सक्रियता देखाएको छ यो आफैमा पाथ ब्रेकिङ छ। यो चाहिँ यसले चाहिँ एउटा सकारात्मक सन्देश पनि दिएको छ। अब यसमा अब अनुसन्धान अब अहिले त सिआइबीले हेरिरहेको छ ठगी र सङ्गठित अपराधमा होइन। अब सिआइबीले अनुसन्धानका क्रममा यी ठुला बडा भनिएकाहरूमाथि कसरी अनुसन्धान गर्छ, अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन भन्ने पनि अर्को प्रश्न होला। यो विषय जोड्नेछु। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब यो ललिता निवासको जुग्गा प्रकरणको यो विषय हेरिरहेको छ सिआइबीले होइन। अब कुरा आयो फेरि सिआइबीको भूमिकामै आयो प्रश्न चाहिँ। अब हामी जति पनि कुरा गऱ्यौँ उच्च पदस्थ नेताहरू अहिले सत्तारूढ पनि हुनुहुन्छ, सिआइबीको हातमा पुगे यो मुद्दा होइन, अनुसन्धान गरिरहेको छ, केही प्रक्रिया अगाडि पनि बढिरहेको छ। अब उहाँहरूमाथि जुन व्यक्तिहरूलाई चाहिँ सर्वोच्चले लक्षित गरिरहेको छ उहाँहरूमाथि अनुसन्धानको पातमा चाहिँ
सिआइबीको भूमिका कतिको बलियो रहला के देख्नु भएको होइन छ? अब यस्तो छ, यो सर्वोच्च अदालतले आदेश गरिसकेपछि त्यसमा फेरि सर्वोच्च अदालतले क्याटेगोरिकली बोलिदियो, यो 4वटा मिति तोकिदियो, यो मितिको निर्णयमा को इन्भल्भमेन्ट छ, निर्णयकर्तादेखि लिएर त्यसको चाहिँ प्रस्ताव प्रस्तुत गर्तादेखि लिएर त्यो इन्टायर प्रोसेसमा को इन्भल्भ थियो, सचिव होला, मुख्य सचिव होला, प्रधानमन्त्री होला, इन्टायर क्याबिनेट होला, को छ भन्दाखेरि त्यो चाहिँ त्यसको चाहिँ थरोली इन्भेस्टिगेट गर भन्ने अदालतले भन्यो। तर विगतमा फेरि राजनैतिक पहुँचको आधारमा उहाँहरू उन्मुक्ति पाउनुभयो, स्थिति त अहिले पनि त्यही छ फेरि। अब होइन, अहिले पनि यसलाई लिपापोती गर्ने कोसिस हुन्छ, अहिले पनि अब अदालतले आदेश गर्यो त्यसको एकदमै पालना भइहाल्छ भन्ने पनि मलाई लाग्दैन, किनभने जुन पोलिटिकल क्लाइमेट छ त्यो चाहिँ के छ भने दण्डहीनतालाई बढावा दिने खालको छ। हाम्रो राजनीतिक नेतृत्व कस्तो छ भने ऊ आफूले कुनै जवाबदेहिता बोक्न चाहँदैन र अरूलाई स्केप गोट बनाउँछ, बलिको बोको अरूलाई बनाइन्छ र कुनै अपराध घटित भएपछि जसमा बिग स्क्यान्डल भएपछि त्यसमा केही मझौला खालका साना खालका पात्रहरूलाई सेक्रिफाइस गरिन्छ। तर यी ठुला माछा भनौँ या व्हेल माछाहरू, सार्क जस्ता माछाहरू चाहिँ बच्छन्। त्यस कारण के हो भने भनेपछि देखावटीका लागि अनुसन्धान होला तर फेरि निष्कर्षमा पुग्ला त्यो नभनौँ। तर एउटा कुरा के हो भने अब अदालतले जसरी यो बोल्यो, फेरि एउटा कुरा अहिले हामी ओपन सोसाइटीमा छौँ, मिडियाको यत्रो ग्रोथ छ। जस्तो भन्नुहोस् न, हिजो आजभन्दा 20 वर्ष अगाडिको नेपाल के थियो भने अदालतले धेरै निर्णयहरू गर्थ्यो, त्यो खास पब्लिकलाई त्यति चासो पनि हुँदैन थियो, मिडियालाई पनि त्यति चासो हुँदैन थियो। अहिले जस्तो भन्नुहोस् न, हिजो अदालतले निर्णय दिने बित्तिकै एउटा तरङ्ग आयो नि, पब्लिकले पनि त्यो डिसिजनलाई ओन गर्यो, होइन, ओन गर्यो र यसलाई चाहिँ के हो भने अब एउटा धेरै ठुलो प्रेसरमा छ यो सरकार। यो चाहिँ अनुसन्धान गर्ने निकायहरू जस्तो सिआइबी पनि ठुलो प्रेसरमा भयो नि त। अब अदालतले पनि आदेश गर्यो, पिपुल पनि अनुसन्धान भएको हेर्न चाहन्छ, पिपुलले पनि के छ भने यी पात्रहरूलाई कठघरामा हेर्न चाहन्छ, अनुसन्धानको दायरामा आएर यिनीहरूलाई कठघरामा हेर्न चाहन्छ भनेपछि अब चाहिँ यसलाई यतिकै चाहिँ डिसमिस गर्न मिल्दैन, दबाब थ्याक्ने स्थिति छैन। किनभने त्यसमा चाहिँ सिआइबीको अनुसन्धान गर्ने इन्स्टिट्युसनको पनि विश्वसनीयताको कुरा आउँछ। फेरि यदि अनुसन्धानै गरिएन भने फेरि अवहेलनाको मुद्दा पनि पर्ला, त्यो पनि छ। त्यस निम्ति के हो भने अब अहिले चाहिँ पहिलाको नेपाल होइन, जे भए पनि हामीले लोकतन्त्रले केही पनि दिएन जति नै गाली गरे पनि लोकतन्त्रले धेरै ठुलो कुरा दिएको छ। यो जुन पब्लिक स्पेसमा हामी डिबेट गर्न पाइरहेका छौँ, हरेक नेताहरूमाथि प्रश्न उठिरहेको छ, अदालतमा च्यालेन्ज भइरहेको छ, यो ठुलो कुरा हो। अर्को च्यालेन्ज चाहिँ जस्तो यो सर्वोच्चले चाहिँ अख्तियार आयोगले जुन चाहिँ विगतमा जे निर्णय गर्यो, जो यहाँनिर जस्तो अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ मेरो क्षेत्राधिकार छैन नीतिगत निर्णयमा भनेर जुन खालको उन्मुक्ति दिएको थियो विगतमा, होइन, अब यसको आशय चाहिँ नीतिगत निर्णयमा चाहिँ यसमा के छ, म क्याटेगोरिकली यहाँनिर अलिक कन्फ्युजन के भयो भने नीतिगत निर्णय केलाई मान्ने, होइन, सामूहिक निर्णयलाई मन्त्री परिषदबाट गरेको निर्णयलाई नीतिगत मान्ने कि नमान्ने। अख्तियारको त्यो निर्णय नै प्रथम दृष्टिमै त्यो बदनीयतपूर्ण थियो। पहिलो कुरा के हो भने एउटा स्टेटको प्रपर्टीलाई, स्टेटको ल्यान्डलाई अब एउटा व्यक्तिको नाममा ट्रान्सफर गर्ने, नक्कली मोहीहरू खडा गर्ने, नक्कली चाहिँ गुठीहरू तयार गर्ने, अनि त्यो कार्यमा संलग्न भएको व्यक्ति स्टेट डकुमेन्टलाई चाहिँ फर्ज गर्ने, त्यसलाई चाहिँ कृत्य गर्ने, अनि त्यो चाहिँ नीतिगत निर्णय हुन्छ। यस कारण के छ भने हो, यो पनि एउटा के छ भने एकदमै सुशासनको लागि अत्यन्त एउटा घातक कुरो के छ भने कर्मचारीहरूले के गर्छन् भने कुनै पनि अलिकति कन्ट्रोभर्सियल जहाँ धेरै ठुलो लेनदेनको कुरा छ त्यसलाई हतनपतन गएर क्याबिनेटबाट पास गराउँछ र क्याबिनेटबाट पास गर्ने बित्तिकै के हुन्छ त्यहाँ प्रधानमन्त्री सबैको भाग पुग्छ र ठुल्ठुला भ्रष्टाचारका कुराहरू पनि ठुल्ठुलो त्यसलाई पनि के गर्छन् भने क्याबिनेटबाट पास गराउने। तर क्याबिनेटबाट पास गराउँदैमा त्यो चाहिँ नीतिगत निर्णय हुँदैन, क्याबिनेटका हरेक निर्णयहरू नीतिगत पनि हुँदैन। अब यसलाई चाहिँ अर्को कुरा के छ भने होइन, यो निर्णय त प्रथम दृष्टिमै यो नीतिगत होइन, यो प्योरली चाहिँ के छ भने इट इज अ मिसयुज अफ पावर। यसले चाहिँ बदनीयत यहाँ देखाइएको छ र स्टेटको प्रपर्टीलाई चाहिँ के छ भने त्यसलाई अपचलन गर्नको लागि, त्यसलाई हिनामिना गर्नको लागि गरिएको प्रपञ्च मात्रै हो। र अख्तियारको चाहिँ जुन मुद्दा नचलाउने जुन निर्णय थियो त्यो चाहिँ एउटा प्रवृत्त भावनाले, त्यो चाहिँ बायस डिसिजन थियो र केही व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिनका लागि गरिएको निर्णय हो। त्यो नीतिगत निर्णय पनि होइन र यस्तो निर्णय कुनै पनि एउटा लोकतान्त्रिक समाजमा
यस्तो खालको निर्णय गर्नु त्यो आफैमा चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ र त्यसको चौतर्फी विरोध पनि भएको हो। अब प्रश्न नि जस्तो अपराध हुनका लागि त दुईवटा फ्याक्टर चाहिन्छन्, एउटा त आपराधिक कार्य र एउटा मनसाय होइन। अब प्रहरीले यही विषयमा 5 पूर्व सचिव सहित 406 विरुद्ध पक्राउ पर्ची जारी गरेको छ। यहाँभित्र चाहिँ जस्तो आपराधिक मनसाय नभएका तर आपराधिक कार्य भएकाहरूमाथि चाहिँ यो आदेशले कस्तो न्याय दिन्छ? यस्तो छ कि यो एक्टस रिया र मेन्स रिया भन्छ, आपराधिक कृत्य र आपराधिक मनसाय गिल्टी माइन्ड। त्यो के हो भने कतिपय स्थितिमा के हुन्छ भने आपराधिक कार्य घटित भएको छ भने त्यसले पनि मनसाय देखाइरहेको हुन्छ। कहिलेकाहीँ हामी त्यसको चाहिँ रिजल्टबाट पनि हामी मनसाय थियो भन्ने चाहिँ देखिन्छ। जस्तो भन्नुहोस् न, अब उहाँहरूको नलेजमा छ कि यो राज्यको प्रपर्टी हो र राज्यको प्रपर्टीमा मोही हुँदैन भन्ने यो पनि कानुनी व्यवस्था छ, स्पष्ट कानुनी व्यवस्था छ कि राज्यको सम्पत्तिमा, सरकारी सम्पत्तिमा, सरकारी जग्गामा मोही लाग्दैन। तर जसले वैधानिक रूपमा हैन वही तरिकाले चाहिँ जग्गा किनेका छन् उनीहरूको हकमा चाहिँ के हुन्छ? हैन, उनीहरूको पनि इन्भल्भमेन्टको लेभल के कति छ, त्यो कृत्य गराउने प्रक्रियादेखि नै सुरुमै त्यो चाहिँ प्रपञ्चमा उनीहरूको संलग्नता छ भने अफकोर्स त्यो पनि पर्छन्। जस्तो केहीलाई चाहिँ छोडेको पनि छ नि, अब त्यसको लेभल अफ इन्भल्भमेन्ट के छ, अब त्यो सुरुदेखिकै प्रक्रियामा उनीहरू त्यसलाई मेनिपुलेट गर्ने प्रोसेसमा पनि उनीहरूको संलग्नता छ भने अफकोर्स त्यो चाहिँ उन्मुक्ति पाउँदैन। अब यो आदेशसँगै तर अदालतले एउटा प्रश्न के उठायो भने त्यो जग्गा किन्ने माथि मात्रै अनुसन्धान केन्द्रित भयो र यो चाहिँ खालि चाहिँ के छ भने यो साना कर्मचारीहरूमाथि मात्रै अनुसन्धान केन्द्रित भयो, त्यतातिर मात्रै ढल्कियो भन्ने त्यसमा चाहिँ अदालतले गम्भीर प्रश्न उठायो। अब अन्तिममा एउटा जिज्ञासा, जस्तो विगतमा चाहिँ महाधिवक्ता कार्यालयले यो विगतको विषय हो, त्यतिखेर पनि प्रहरीले चाहिँ अनुसन्धान गरेर फाइल महाधिवक्ता कार्यालय बुझाएकै हो। उसले के भन्यो भने यो अनुसन्धान अपुरो भयो भनेर फिर्ता गर्यो, मुद्दा दायर गर्न मुद्दाको प्रक्रियामा जान खोजेन। यहाँ त सरकारी वकिल कार्यालयको पनि महत्त्वपूर्ण भूमिका हुन्छ होइन। यहाँ त सत्तारूढ नेताहरू संलग्न छन् अथवा जोडिएका छन्। अब यहाँ महाधिवक्ताको भूमिका के हुन्छ, कस्तो हुनुपर्छ, यसमा पनि विगतको जस्तो अभ्यास दोहोरिने स्थिति के हुन्छ? होइन, अब पहिला जुन यो साँच्चीकै भन्यो भने एउटा चाहिँ ग्रान्ड स्केलमा चाहिँ एउटा उन्मुक्ति प्रदान गर्न खोजिएकै हो। किनभने पहिला भइसकेको अनुसन्धानलाई पनि त्यसलाई चाहिँ फिर्ता गर्न लगाइएकै हो। त्यसमा चाहिँ कम्प्लिट बदनियत देखिन्छ। त्यसमा चाहिँ के छ भने धेरै ठुलो पोलिटिकल गेम प्लान अन्तर्गत त्यो चाहिँ फाइल फिर्ता पठाइएको थियो। तर थ्याङ्क्स गड अहिले चाहिँ के भने फेरि त्यो फाइल ओपन अप भएको छ। अहिले चाहिँ के छ भने सिआइबीकोले एउटा चाहिँ पाइला टेकेको छ, खुट्टा टेकेको छ, यो राम्रो काम गरेको छ। त्यसकारण यो जुन प्रोसेस छ त्यो प्रोसेसमा एउटा अर्को डाइमेन्सन के थपियो भने, किनभने यसलाई पनि यहाँ त राष्ट्रिय सहमति कायम गरेर नेताहरूले जब अनुसन्धानको दायरामा आफू आउने देखियो भने अनि उनीहरूको बिचमा जतिसुकै डिफरेन्सेस भए पनि तुरन्तै राष्ट्रिय सहमति कायम गर्छन् र अनुसन्धानको दायरालाई लिमिट गराइदिन्छन्। जस्तो भुटानी शरणार्थी केसमा पनि त्यही हो, एउटा लेभलभन्दा माथि अनुसन्धान गएन। यो सुन काण्डमा पनि त्यही भइरहेको छ, एउटा लेभलभन्दा अब त्यहाँ पनि ठुल्ठुला व्हेल माछाहरूको नाम आइरहेको छ तर त्यहाँसम्म पुगिरहेको छैन होइन। अनि यो ललिता निवासमा पनि त्यही भइरहेको छ। त्यसकारण एउटा कुरा के छ भने अदालतले हिजोको जुन पाथ ब्रेकिङ जुन चाहिँ जज भर्डिक्ट आयो त्यसले एउटा कुरा, त्यसको चाहिँ लजिकल इन्टरप्रिटेसन के पनि हुन्छ भने यो कुरा ललिता निवासमा लागू हुन्छ भने भुटानी शरणार्थीको इस्युमा लागू किन नहुने? त्यसै गरी त्यहाँ पनि पेरिफेरीका व्यक्तिलाई धेरै केन्द्रित गरियो, आसैपासै त्यसमा रहेका व्यक्तिलाई बढी केन्द्रित गरियो, त्यसको चाहिँ टपमा रहेका निर्णयको टपमा रहेकाहरूलाई चाहिँ उन्मुक्ति दियो। त्यसै गरी सुन काण्डमा पनि ठुल्ठुला नाम आइरहेछ, तिनीहरूतिर अहिले पनि अनुसन्धान सोझिएको छैन, उनीहरूलाई अहिले पनि कारवाहीको दायरामा अनुसन्धानको दायरामा ल्याइएको छैन। त्यस कारण एउटा कुरा के हो भने यो जुन हिजोको जुन भर्डिक्ट हो त्यसले अरू एउटा नयाँ आयाम पो ओपन अप गरेको छ। यसमा हदम्याद चाहिँ बाधक बन्दैन होइन। हदम्याद त अब हदम्यादलाई पनि धेरै टाइट इन्टरप्रिटेसन नगरौँ र यसमा सङ्गठित अपराधको कुराहरू पनि छ। सङ्गठित अपराधको कुरा आइसकेपछि फेरि त्यो सामान्य हदम्यादको जस्तो कृत्यको हदम्याद थोरै छ, 2 वर्ष मात्रै छ। त सङ्गठित अपराध पनि जोडिँदाखेरि हदम्यादको दायरा बढ्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। आजको 6 प्रश्नमा सर्वोच्चको आदेशपछि अनुसन्धानको दायरा कहाँ कहाँ पुग्छ यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। 6 प्रश्नको समय यति नै। आज्ञा पाऊँ,
नमस्ते।